नमस्ते साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइस, फाइनली Realme GT Neo 2 चाहिँ दराजको 1111 सेल मार्फत चाहिँ आजदेखि नेपाली बजारमा लन्च भइसकेको छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च भएको छ र अरु केमा चाहिँ हामीले डिस्काउन्टहरु देख्न मिलेको छ। यो स्मार्टफोन चाहिँ एक्चुअलमा त्यो प्राइसमा चाहिँ बेस्ट रहेको छ कि छैन, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन जस्तै टिचर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकन दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Realme GT Neo 2 को बारेमा कुरा गर्ने भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.62 इन्चको फुल एचडी प्लस E4 एमोलेड डिस्प्ले देख्न मिल्छ 120 हर्ट्ज का साथ। 300 हर्ट्ज को चाहिँ टच सैम्पलिङ रेट देख्न मिल्छ भने 1300 निट को चाहिँ ब्राइटनेस देख्न मिल्दैछ। HDR10 प्लस को पनि सपोर्ट देख्न मिल्छ। 398 को चाहिँ PPI पिक्सल डेन्सिटी देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ। अगाडिपट्टि चाहिँ हामीले कोर्निङ गोरिल्ला ग्लास 5 ले चाहिँ प्रोटेक्सन देख्न मिलेको छ। पछाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ म्याट फिनिशिङका साथ। हामीले एजी ग्लासको चाहिँ पछाडिपट्टिको जुन प्रोटेक्सन देख्न मिलेको छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बब्बाल देख्न मिल्छ। प्राइसिङलाई हेर्ने हो भने यसमा हामीले वाइड वन L1 को पनि सपोर्ट देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने यसको डिजाइन चाहिँ लुक चाहिँ हामीले योभन्दा पहिला OnePlus 9R भयो, OnePlus 9 सिरिज देख्न मिलेको थियो, त्यस्तै रहेको छ। ओभरअलमा चाहिँ एकदमै कमालको मान्न सकिन्छ डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 का साथ देख्न मिल्छ, जो Realme UI 2.0 का साथ। तर Realme 3 को चाहिँ हामीले छिटै नै अपडेट पनि देख्न मिल्नेछ, जो एकदमै राम्रो रहेको छ। ओभरअलमा एन्ड्रोइड एक्सपिरियन्स चाहिँ हामीले यसमा राम्रै मान्न सकिन्छ र यसमा चाहिँ हामीले Qualcomm को Snapdragon 870 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 7 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। 5G को सपोर्ट पनि रहेको छ। Adreno 650 को चाहिँ GPU देख्न मिल्छ। 3.2 GHz को चाहिँ पिक क्लक स्पिड पनि देख्न मिल्छ। CPU को बारेमा कुरा गर्ने हो भने Cryo 585 वाला चाहिँ CPU कोर देख्न मिल्छ। 8 लेयर को चाहिँ कुलिङ सिस्टमको पनि सपोर्ट देख्न मिल्छ। हिटिङ इस्यु चाहिँ एकदमै कम हामीले यसमा देख्न मिल्नेछ। LPDDR4X RAM र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि हामीले एकदमै कमालको देख्न मिल्नेछ। र ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ, जुन एक्चुअल प्राइसमा लन्च भएको छ, त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ अलिकति डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। तर अफरहरू लगाएर चाहिँ एकदमै एग्रेसिभ प्राइसमा चाहिँ हामीले देख्न मिलेको छ। यो अफरहरूलाई डिस्काउन्ट गरेर जो अफरहरू लगाएर त्यो डिस्काउन्ट प्राइसलाई हेर्नुहुन्छ भने चाहिँ एकदमै बब्बालको चाहिँ हामीले मान्न सकिन्छ प्राइसिङलाई हेर्ने हो भने। तर यहाँनिर चाहिँ एउटा कुरा चाहिँ अलिकति मलाई नराम्रो लागेको छ, यो कुराले चाहिँ अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ। यो स्मार्टफोनमा चाहिँ हामीले 60 FPS सम्मको गेमिङको सपोर्ट मात्र देख्न मिल्छ। 90 FPS सम्मको सपोर्ट दिएको भए चाहिँ एउटा प्लस पोइन्ट चाहिँ मान्न सकिन्थ्यो। हुन त आजभोलिका गेमहरू 60 FPS मै चल्ने गरेका छन्। 90 FPS मा कुनै गेमहरू मात्र चल्छ, सो त्यसकारणले त्यति म्याटर चाहिँ गर्दैन। तर पनि दिएको भए चाहिँ एउटा प्लस पोइन्ट चाहिँ हामीले मान्न सकिन्थ्यो। र यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 3वटा क्यामेरा देख्न मिलेको छ। जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न मिलेको छ भने अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ हामीले 16 मेगापिक्सलको देख्न मिलेको छ। पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ। अगाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी पनि हामीले राम्रै मान्न सकिन्छ। प्राइसिङलाई हेर्ने भने त्यस्तो बब्बाल त नभनौँ, तर पनि डिसेन्ट खालको रहेको छ। क्यामेराको मेगापिक्सल कम भए पनि योचोटि चाहिँ अप्टिमाइज भने अलिकति राम्रोसँग चाहिँ गरेको छ। हामीले जुन क्यामेरा क्वालिटी चाहिँ एकदमै राम्रो चाहिँ देख्न मिलेको छ। र अरु फिचर र अरु सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने हामीले यसमा 3.5mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन। यो कुराले पनि अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ। यसमा चाहिँ हामीले इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ। यसमा हामीले ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। अरु सानातिना फिचर सेन्सरहरू हामीले सबै देख्न मिल्छ, जो Realme कम्पनीको तर्फबाट देख्न मिल्छ। र ब्याट्रीको बारेमा कुरा गर्ने हो भने हामीले 5000 mAh को ब्याट्री देख्न मिल्दैछ। 65 वाट को फास्ट चार्जर USB टाइप C पोर्ट का साथ। ब्याट्री ब्याकअपमा पनि कुनै प्रब्लम चाहिँ हामीले देख्न मिल्ने छैन। ब्याट्री ब्याकअप पनि एकदमै राम्रो चाहिँ देख्न मिल्नेछ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो र नेपालमा कुन प्राइसमा लन्च भएको छ त्यसको बारेमा कुरा गर्ने हो भने नेपाली बजारमा चाहिँ 8GB 128GB का साथ चाहिँ लन्च भएको छ। र यसको प्राइसको बारेमा कुरा गर्ने हो भने चाहिँ 54200 रुपैयाँमा चाहिँ दराजमा, जो दराजको 1111 सेलमा चाहिँ हामीले देख्न मिलेको छ। यहाँनिर चाहिँ एकदमै राम्रो कुरा चाहिँ हामीले दुईवटा कुराबाट चाहिँ डिस्काउन्ट देख्न मिल्दैछ। यदि हजुरहरूले चाहिँ यो स्मार्टफोनलाई प्री बुकिङ गर्नु भयो भने चाहिँ सिधै 3000 को डिस्काउन्ट देख्न मिल्दैछ भने अर्को चाहिँ हजुरले कुनै पनि बैंकको क्रेडिट कार्ड या डेबिट कार्डबाट
चाहिँ पे गर्नुभयो भने 3500 को चाहिँ त्यो छुट्टै डिस्काउन्ट मिल्दैछ। टोटल गर्ने हो भने 6500 को चाहिँ डिस्काउन्ट देख्न मिल्दैछ, जो एकदमै कमालको कुरा पनि मान्न सकिन्छ। अब यसको एक्चुअल प्राइस चाहिँ हजुरको 42-43 हजार हुन जान्छ। यो प्राइसमा हामीले यो स्मार्टफोन नेपाली बजारमा पाउनु भनेको नै एकदमै ठुलो कुरा हुन जान्छ। सो गाइस, यही थियो Realme GT Neo 2 को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने 42-43 हजारमा हामीले Realme GT Neo 2 पाउँदैछौँ, एकदमै कमालको कुरा मान्न सकिन्छ। एकदमै एग्रेसिभ प्राइस हो। अहिले चाहिँ 1111 मा जुन दराजले चाहिँ एकदमै राम्रो काम गरेको छ, 6500 को डिस्काउन्ट दिनु भनेको एकदमै ठुलो कुरा हुन जान्छ। आँखा बन्द गरेर चाहिँ यो स्मार्टफोनलाई अर्डर गर्न सक्नुहुन्छ। सो हजुरहरु मध्ये चाहिँ कतिजनाले यो स्मार्टफोनलाई वेट गरेर बस्नु भएको थियो र कतिजनाले चाहिँ यसलाई प्री बुकिङ गरिसक्नु भएको छ, त्यो पनि कमेन्ट गर्नु होला। र यदि अलरेडी हजुरले रिसिभ गरिसक्नु भएको छ भने हजुरहरुलाई के कस्तो लागेको छ आफ्नो एक्सपिरियन्स पनि शेयर गर्नु होला भन्दै आजको भिडियो चाहिँ यहाँनिर सकिन जान्छ। यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।